हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु माछा फ्राईको रेसिपी। ल अब यसको लागि मैले यहाँ लिएको छु आधा किलो जति माछाको पिस। ल यसमा मैले राखेँ। यहाँ मैले लिएको छु एक सानो चम्चा जिरा र धनियाँको पाउडर, एक सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, त्यसै गरी आधा सानो चम्चा बेसार, त्यो कुराहरूलाई राखेँ। त्यसै गरी यहाँ मैले लिएको छु एक सानो चम्चा कर्न स्टार्च र एक सानो चम्चा मैदा, त्यसलाई राखेँ। हजुरहरूले मैदाको ठाउँमा चाहिँ बेसन पनि लिन सक्नुहुन्छ। र एक ठुलो चम्चा लसुन अदुवाको पेस्ट र मैले यहाँ निचारे आधा कागती र त्यसै गरी एक ठुलो चम्चा जति पानी पनि राखेँ मैले यसमा र नुन राखेँ मैले आफ्नो स्वाद अनुसार। अब यसलाई चाहिँ एकदमै मजाले मिक्स गर्नुपर्छ र यो यसरी बनाएको मसलालाई चाहिँ माछाको पिसहरूमा एकदमै सबैतिर लाग्ने गरी लगाउनुपर्छ। ल अब यति गरिसकेपछि यसलाई छोपेर कम्तीमा पनि आधा घन्टाको लागि राख्नुपर्छ र बडीमा आफूसँग कति टाइम छ 1 घन्टा 2 घन्टा त्यति राख्दा हुन्छ। म चाहिँ आज आधा घन्टाको लागि राख्दैछु। र माछालाई म्यारिनेट गरेको आधा घन्टा भएपछि मैले यहाँ प्यान बसाएँ। अब यसमा मैले राखेँ 4 ठुलो चम्चा जति तेल। ल अब तेल तातेपछि अब म यसमा अघि म्यारिनेट गरेको माछाको पिसहरू राखेर यसलाई फ्राई गर्नेछु। अब यसलाई चाहिँ गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्छ। ल अब यसलाई फर्काउँ। बाह्र मिनट जति यसरी फ्राई गरेपछि यो साइड चाहिँ गोल्डन ब्राउन भएको छ। अब यसरी फर्काएर यो अर्को साइडबाट पनि त्यति नै गोल्डन ब्राउन हुने बेलासम्म यसलाई फ्राई गर्नुपर्छ। हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ। ल अब यो साइडबाट पनि यस्तै 12 मिनट जति मैले फ्राई गरेपछि अब मैले फेरि फर्काएँ। एकदमै राम्ररी गोल्डन ब्राउन भएर पाकेको छ यो साइडबाट। र यसरी फर्काएपछि अरू 1-2 मिनट जति यतिकै फेरि पकाउनुपर्छ। ल हाम्रो अब माछा चाहिँ खानको लागि रेडी भएको छ। दुवैतर्फबाट एकदमै राम्ररी क्रिस्पी र मिठो भएर पाकेको छ। अब यसरी मैले माथि राखेँ यसरी हरियो पत्ताहरू। ल अब यम्मी फिस फ्राई चाहिँ खानको लागि यसरी रेडी भएको छ। हजुरहरू पनि यसै गरी फिस फ्राई बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। र यस्तै यस्तै परिकारहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।
र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।